दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सत्तारूढ दल नेपाली कांग्रेसले आवश्यकता र परिस्थिति हेरेर स्थानीय तहको चुनावमा गठबन्धन गर्ने निर्णय गरेको छ। हिजो मंगलबार सकिएको केन्द्रीय समितिको बैठकले स्थानीय आवश्यकता र हारजितको परिस्थिति हेरेर सत्तारूढ दलसँग गठबन्धन गर्ने निर्णय गरेको प्रवक्ता रामशरण महतले जानकारी दिएका छन्। केन्द्रीय सदस्यहरूको सुझावका आधारमा देशभरि नभई आवश्यक ठाउँमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चासँग तालमेल गर्ने निष्कर्ष निकालिएको प्रवक्ता महतले जानकारी दिएका हुन्। अहिले पनि देशका धेरै पालिकामा कांग्रेस नै बलियो रहेको र यसलाई अझ सहज र व्यापक बनाउन गठबन्धन आवश्यक रहेकोमा सबैजसो नेता र केन्द्रीय सदस्य सहमत भएको महतको भनाइ छ। स्थानीय तहमा उम्मेद्वार चयन पार्टीको विधानमा प्रावधान र प्रक्रिया अनुसार अगाडि बढाइने पनि उनले बताएका छन्। तर नेता शेखर कोइराला समूहले चुनावमा एक्लै जान प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिँदै आए तापनि त्यो भने विफल भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्थामा आएको उल्लेख गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। हिजो मंगलबार न्यूज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्रै दैनिक 31 करोड रुपियाँ घाटा भइरहेको बताएका छन्। उनले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गएको चैत्र 13 गते 10 बुँदे सुझाव दिएको पनि जानकारी दिएका छन्। उपाध्यक्षका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाइदिनुपर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजल पेट्रोलको खपत कम गर्न, विद्युतीय साधन प्रयोग गर्न लगाउन सार्वजनिक आह्वान गर्न सरकारलाई आग्रह गरेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने, छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्ने र जुनसुकै किसिमका सवारी साधनमा पूर्ण सीट क्षमतामा यात्रु बस्ने वा आवतजावतमा गर्ने व्यवस्थापन मिलाउनुपर्ने सुझाव समेत दिएको छ। प्रवक्ता उपाध्यायले भने इन्धनको खपत घटाउनलाई हप्तामा 1 दिन सार्वजनिक बिदा दिएको ठाउँमा 2 दिन गर्न सकिन्छ। जोरबिजोर प्रणालीमा गर्यौं भने अहिले भइरहेको खपत आधा घट्छ। होटलहरूले एलपीको सट्टा बिजुली प्रयोग गराउने, ठूलो सवारी साधनमा ओहोर दोहोर गराएर व्यक्तिगत सवारी साधनलाई केही समय रोक्ने हो भने खपत घट्छ उनले भनेका छन्। त्यस्तै निगमले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको असर नेपालमा पनि परिरहेको स्पष्ट पारेको छ। प्रवक्ता उपाध्यायले पछिल्लो समय झण्डै 22 देखि 25 अर्ब रुपियाँको पेट्रोलियम पदार्थको मासिक खपत हुने गरेको र क्रमशः मूल्य तिर्न मासिक 10 अर्ब रुपियाँ अपुग भएको पनि बताएका छन्। उनले दिन प्रतिदिन बढिरहेको घाटाका कारण निगमलाई नगद प्रवाह गर्न नै समस्या परिरहेको पनि उल्लेख गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र सङ्कटमा परेको बताएका छन्। बढ्दो महँगी र व्यापार घाटा बढ्दै गएको र यसले अर्थतन्त्रलाई गम्भीर सङ्कटतर्फ धकेलेको उनको भनाइ छ। नेकपा एमाले लुम्बिनीमा गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 8 महिना अघि परमादेशका भरमा गठबन्धन सरकार बनेपछि विकास निर्माण ठप्प भएको बताएका छन्। आफ्नो नेतृत्वमा सरकार बनेको 3.5 वर्षको अवधिमा भूकम्प प्रभावितलाई घरवास उपलब्ध गराउनेदेखि लिएर तराईमा बाढीबाट विस्थापित 800 परिवारलाई घर निर्माण गरिदिएको उनको भनाइ छ। भैरवबाबुको गौतम बुद्ध विमानस्थल, लुम्बिनीको 5000 मानिस अट्ने सभा हल, जनकपुर जयनगर रेल सेवा आफू सरकारमा भएका बेला मात्र अगाडि बढेको र मूर्त रूप लिएको ओलीले बताएका छन्।
दर्शबिन आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदल गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालत तनहुँले गरेको आदेश बेरियतको रहेको भन्दै शाहले तारेकमा रिहा गर्न माग गरेका हुन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदल गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले बताएका हुन्। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या होइन, तारेकमा छोड्नुपर्ने हो या होइन भन्ने कुरा स्पष्ट हुन्छ। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाई फकाई पटक पटक जबरजस्तीकरण गरेको भन्दै एक नाबालिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका हुन्। जिल्ला अदालत तनहुँले चैत्र 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीले भने 1 लाख धरोटीमा छाडिएको छ। त्यस्तै जबरजस्ती करणी मुद्दामा बिहीबार तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। पल कारागार चलान भइसके उनीमाथि लगानी गरेका निर्माताको झण्डै 3 करोड रुपियाँ जोखिममा परेको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा पलले फिल्म 2 नम्बरी गुमाएका छन्। लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत लिएको बुझिएको छ। फिल्मको 10 दिनको सुटिङ खेर गएन मात्रै निर्माताले 15 लाख रुपियाँ पनि गुमाएका छन्। सुरज सुब्बाले निर्देशन गर्न लागेको फिल्म हृदयभरिको झण्डै 2 करोड लगानी पनि जोखिममा परेको छ। पललाई मुख्य भूमिकाको लागि अनुबन्धित गर्दै निर्देशक सुब्बा छायाङ्कनमा जाने तयारीमा थिए। फिल्ममा पलको जोडीको रूपमा सरदा छेत्रीलाई अनुबन्धन गरिएको थियो। पल थुनामा गएसँगै यो प्रोजेक्टको भविष्य पनि तत्कालका लागि अनिर्मा परेको छ। बलात्कारको मुद्दा दायर हुनु अघि पलले 3 दर्जन जति म्युजिक भिडियोबाट समेत एडभान्स पारिश्रमिक लिएको निकट स्रोतहरूले बताएका छन्। यो रकम झण्डै 20 लाख जति हुन आउँछ। म्युजिक भिडियोहरू बाहेक उनले केही फिचर फिल्म पनि सम्झौता गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। इटहरी उपमहानगरपालिका 2 नवजा ग्रेड टोलमा सोमबार राति 10:30 बजे बम विस्फोट हुँदा इटहरी 2 का 22 वर्षीय रबिन थापा र लमजुङका 23 वर्षीय शेरजङ गुरुङ घाइते भएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। प्रहरीका अनुसार थापा बस्ने कोठामा बम विस्फोट भएको हो। बम विस्फोट हुँदा घाइते भएका थापाको विराटनगर आँखा अस्पतालमा उपचार भइराखेको छ। गुरुङलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरिएको छ। घटनास्थलबाट